प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम. हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम पढिसक्यौँ है. त्यसले के भन्छ भन्दाखेरि, कुनै बडीमा चाहिँ फोर्स, नेट फोर्स चाहिँ जिरो छ भने त्यसमा मोमेन्टममा चेन्ज हुँदैन होइन, त्यसको लिनियर मोमेन्टममा चेन्ज आउँदैन. हेर्नेको मतलब त्यसको मास, त्यसको लिनियर मोमेन्टम के हो, मास र भेलोसिटी हो. मास त जहिलेसुकै कन्स्टेन्ट हुन्छ, त्यसको भेलोसिटीमा चेन्ज आउँदैन इफ नो नेट फोर्स इज एक्टिङ अथवा नेट फोर्स इज जिरो भनेर हाम्रो कन्जर्भेसन अफ लिनियर मोमेन्टम थियो. त्यस्तै यहाँ चाहिँ हाम्रो एङ्गुलर मोमेन्टम, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा के भन्छ भन्दाखेरि, इफ नेट टर्क इज जिरो, यहाँ फोर्स भनेको के हो, टर्क हो है. इफ नेट टर्क इज जिरो अथवा नो नेट टर्क इज एक्टिङ अन द बडी है, देन द एङ्गुलर मोमेन्टम अफ द बडी रिमेन्स कन्स्टेन्ट. त्यसको मिनिङ के भयो, यसको चाहिँ एङ्गुलर मोमेन्टम भनेको के हो, यल, यल इजकल टु आई ओमेगा, यो चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ है. इफ नो नेट टर्क इज एक्टिङ अन द बडी भने है, कुनै पनि न के अरे नेट टर्क एक्ट गरेन भने, सपोज यसको मोमेन्ट अफ इनर्सिया चाहिँ इफ कन्स्टेन्ट, हाम्रो के हुन्छ, यसको एङ्गुलर भेलोसिटी चेन्ज हुँदैन है. है इफ नो नेट टर्क इज एक्टिङ, नेट टर्क इज जिरो, देन आवर एङ्गुलर मोमेन्टम इज कन्स्टेन्ट, आवर एङ्गुलर मोमेन्टम डज नट चेन्ज है. हाम्रो टर्क इज इक्वल टु के हो, हाम्रो चेन्ज इन एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम. ठिक छ, चेन्ज इन एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम अर टर्क भनेको, इफ टर्क इज जिरो, नो नेट टर्क इज जिरो, हाम्रो के हुन्छ, डिएल बाई डिटी के हुन्छ, जिरो हुन्छ. ठिक छ, यहाँबाट के आयो, डिएल इजकल टु जिरो आयो, डिटी यता मल्टिप्लाई गर्दैछ, डिटी इन्टु जिरो जिरो भयो, डिएल इजकल टु जिरो आयो, भनेपछि के हुन्छ, एङ्गुलर मोमेन्टम चेन्ज हुँदैन. एल टु माइनस एल वान जुन चेन्ज छ है, एल टु माइनस एल वान इजकल टु जिरो है, भनेपछि एल टु इजकल टु एल वान, एङ्गुलर मोमेन्टम आफ्टर इजकल टु बिफोर, मतलब जतिखेर पनि एङ्गुलर मोमेन्टम एउटै हुन्छ. आफ्टर बिफोर किन लेख्नु है, जतिखेर पनि एङ्गुलर मोमेन्टम एउटै हुन्छ है. एट अल टाइम द एङ्गुलर मोमेन्टम अफ द सिस्टम इज सेम है, देयर इज नो चेन्ज इन, यो भनेको चेन्ज हो है, डिएल भनेको के हो, चेन्ज हो, त्यो चेन्ज चाहिँ जिरो हुन्छ इफ नो नेट टर्क इज एक्टिङ है. सिम्पल छ यो, भनेपछि यल इजकल टु के हो, हाम्रो आइओमेगा, यल इजकल टु कन्स्टेन्ट, डिएल इजकल टु जिरो भएपछि हाम्रो के आउँछ, डिएल इजकल टु जिरो कतिखेर हुन्छ, यल कन्स्टेन्ट हुँदाखेरि हुन्छ है. डिएल भनेको चेन्ज हो, यल कन्स्टेन्ट भयो भने चेन्ज भनेको के हो, नो चेन्ज है. यल कन्स्टेन्ट भनेको नो चेन्ज, अथवा यसलाई इन्टिग्रेसन गऱ्यो भने डिएलको इन्टिग्रेसन यल आउँछ, जिरोको इन्टिग्रेसन कन्स्टेन्ट आउँछ है. यसरी पनि गर्न सकिन्छ, यल इजकल टु आइओमेगा हो, यल इजकल टु कन्स्टेन्ट भनेको आइओमेगा इजकल टु कन्स्टेन्ट हो. ठिक छ यहाँसम्म, ठिक छ है. भनेपछि इफ द रिजल्टेन्ट एक्टर्नल टर्क एक्टिङ अन द बडी इज जिरो है, कुनै पनि रिजल्टेन्ट टर्क चाहिँ जिरो छ भने, टाउ चाहिँ जिरो छ भने, देन द प्रोडक्ट अफ मुभमेन्ट अफ इनर्सिया, मुभमेन्ट अफ इनर्सिया है र एङ्गुलर भेलोसिटीको प्रोडक्ट के हुन्छ, जहिलेसुकै कन्स्टेन्ट हुन्छ है. यी दुइटाको प्रोडक्ट कन्स्टेन्ट हुन्छ है. हाम्रो चाहिँ एङ्गुलर भेलोसिटी कन्स्टेन्ट हुन्छ भन्नु होइन, हाम्रो चाहिँ के हो, यी दुइटाको प्रोडक्ट चाहिँ कन्स्टेन्ट हुन्छ भनेको. ठिक छ, ठिक छ है. भनेपछि आई चेन्ज भयो भने ओमेगा पनि सँगसँगै चेन्ज हुनुपर्छ, आई बढ्यो भने के हुनुपर्छ, ओमेगा सँगसँगै घट्नुपर्छ. ठिक छ, आई भनेको मुभमेन्ट अफ इनर्सिया हो, त्यो चाहिँ घटबड गर्न सकिन्छ, किन मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ, मासमा मात्रै डिपेन्ड गर्दैन, यो रेडियसमा पनि डिपेन्ड गर्छ है. रेडियस भनेको त्यो मास, मासलाई एक्सिसबाट कति टाढा राख्ने भनेर. त्यही भएर यसको इक्जाम्पल म एउटा दिन्छु, एउटा ब्यालेट डान्सर है, ब्यालेट डान्सर चाहिँ जुन यसरी हात फिजाएर नाच्छ यसरी है, एउटा औँलाले टेकेर नाच्छ पुरा यसरी है, ब्यालेट डान्सर एउटा औँलामा टेकेर नाच्छ जुन यसरी, खुट्टा पनि पुरा यसरी फिजाएर यसरी है, ब्यालेट डान्सर यसरी एउटा औँलामा टेकेर पुरा रोटेट गरिदिन्छ क्या, यसरी रोटेट गर्दै यसरी नाच्छ पुरा है.
यसले चाहिँ के गर्न सक्छ आफ्नो स्पिन स्पिन भनेको एङ्गुलर भेलोसिटी घटाउन अथवा बढाउन सक्छ कसरी आफ्नो हात खुम्चाएर है यसरी आफ्नो हात खुम्चायो भने के भयो है यसरी आफ्नो हात खुम्चायो भने आफ्नो यसले चाहिँ आफ्नो एङ्गुलर भेलोसिटी चाहिँ बढाउँछ है यसरी खुम्चायो भने यो सपोज एक्सिस अफ रोटेसन हो रोटेट गर्दै यो नाचिरहेछ यसको खुट्टादेखि जानुपर्छ एक्सिस अफ रोटेसन खुट्टामा टेकेछ है खुट्टाबाट रोटेट भयो यसरी है एक्सिस अफ रोटेसन त्यसको एबाउटमा त्यो रोटेट भइरह है भनेपछि उसले चाहिँ हात यसरी खुम्चायो भने के भयो त्यसको मास मास के भयो यतातिर आयो है मास चाहिँ यतातिर खुम्च्यो है भनेपछि एक्सिसबाट नजिक आयो मासहरू है मासहरू के भयो एक्सिस अफ रोटेसनबाट नजिक आयो त्यो पछि के भयो हाम्रो मुभमेन्ट अफ इनर्सिया घट्यो मुभमेन्ट अफ इनर्सिया घट्यो र हाम्रो के हुन्छ एङ्गुलर भेलोसिटी बढ्छ है स्पिन यसले बढाउँछ जुन घुम्ने स्पिन छ यसरी यसरी है त्यो चाहिँ बढ्छ है त्यो कहाँबाट एक्सप्लेन हुन्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मुमेन्टम त्यहाँबाट चाहिँ एक्सप्लेन हुन्छ किन आइओमेगा के हुनु पऱ्यो कन्स्टेन्ट हुनु पऱ्यो होइन कुनै नयाँ टर्क लाछ यहाँ ला छैन है यसरी स्पिन गर्दाखेरि जतिले स्पिन गरिरह त्यो स्पिन गरिराख्ने हो है बल लगाएर स्पिन गर्ने होइन है भनेपछि आइओमेगा के हुनु पऱ्यो कन्स्टेन्ट हुनु पऱ्यो है अब सुरुमा चाहिँ यहाँ मोमेन्ट अफ इनर्सिया आई वान थियो र एङ्गुलर भेलोसिटी ओमेगा वान थियो भने अहिले हात खुम्चाइसकेपछि के भयो मोमेन्ट अफ इनर्सिया चेन्ज भयो आई टू भयो र यसको के पनि चेन्ज हुनुपर्छ ओमेगा टू यसको एङ्गुलर भेलोसिटी पनि चेन्ज हुनुपर्छ भनेपछि आई वान ओमेगा वान सुड बी इक्वल टु आई वान ओमेगा वान सुड बी इक्वल टु आई टू ओमेगा टू कहाँबाट फ्रम द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है आई वान धेरै थियो ओमेगा वान थोरै छ आई वान घट्यो यहाँ है घट्यो ओमेगा टू बढो भनेपछि सपोज आई वान भनेको पाँच थियो है सुरुमा भेलोसिटी दुई थियो भनेपछि ओमेगा टू आई टू चाहिँ बढ्यो सपोज दस भयो भने ओमेगा टू कति हुन्छ ओमेगा टू चाहिँ ओमेगा टू चाहिँ वान हुन्छ है ओमेगा टू इक्वल टू वान है भनेपछि यदि चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ डबल भयो भने बढेर एङ्गुलर भेलोसिटी घटेर हाफ हुन्छ त्यो कुरा चाहिँ बुझौँ है यो चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हो है यहाँ चाहिँ नेट टर्क जिरो छ त्यो एजम्सनले हामी यो गरेको है भनेपछि अब यस्तै अरू इक्जाम्पलहरू पनि छन् होइन यसको प्रिन्सिपल भनेको यति हो इक्जाम्पलहरू चाहिँ धेरै लिन सकिन्छ